ओके, हामी बाइनोमियल एक्सपान्सन लिएर आएको छौँ अहिले आज 9A। योभन्दा अगाडि 8 नम्बरसम्म सब कुरा कम्प्लिट छ विथ कन्सेप्ट एन्ड अल द थिङ्स जे चाहिन्छ हामीलाई पढ्नको लागि है। अब हामी इन द एक्सपान्सन अफ 1 + x को पावर 21 द कोफिसिएन्ट अफ 2r + 1th टर्म एन्ड यो चाहिँ टर्म हो एन्ड इज इक्वल टू कोफिसिएन्ट अफ अर्को टर्म भनेको 3r + 2th टर्म। यो दुईटा टर्मको कोफिसिएन्ट बराबर छ भने r इक्वल टू के हुन्छ त्यो फाइन्ड गर्नुस् र एक्सपान्सन चाहिँ 1 + x को पावर 21। ओके, आर्थ टर्म हामीले फाइन्ड गरेको थियौँ, यानी कि सिम्पली यति बुझौँ। अहिले गर्दा गर्दै आधीभन्दा धेरै कुरा थाहा हुन्छ यदि योभन्दा अगाडि पार्टहरू गरेको छ भने। पार्ट गरेको छैन भने थाहा हुँदैन। 9 पछि हामी के गर्छौँ भने 9AB छ, त्यसपछि हाम्रो 10 नम्बरको क्वेसन छ, त्यसपछि 11 नम्बरको क्वेसनमा प्राइज जसो यहाँ हेरिहाल है मजाले। अहिले फेरि स्किप गरेर जाने होइन। बेसिक म्याथमेटिक्सको यो जुन 11 नम्बर छ देखिरहेको छौ, अलिक मजाले नै देखाइदिउँ है। 11 नम्बरको सबै क्वेसनहरू मजाले हेरिहाल। हेऱ्यो? यो 11 नम्बरको क्वेसनबाट एउटा त 100% कन्फर्म हो, यो EFGH बाट कुनै न कुनै सोध्छ नै। यो त हामीलाई थाहा छ, तिमीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। आज 11 को कमसेकम आधी बेला गर्छौँ र बाँकी पार्ट अर्को दिन गर्छौँ। अर्को दिन फेरि 11, 12, 13 सबै सकिन्छ। 14हरू त्यति, 13 पछि ए जुन छ त्योहरू त त्यत्तिकै हो हैन, एबी हटाऊ। 13 सम्म हामीले गर्नुपर्छ। आज चाहिँ 11 को हाफ पार्ट हुन्छ, त्यसैले यो भिडियोलाई लास्टसम्म स्किप नगरिकन हेरिहाल है। एन्ड अब म के भन्न गइरहेको छु भने सबभन्दा पहिला यो टर्मको कुरा आएको छ। जस्तै हामीले nth टर्म भनेको छ भने nth टर्म जस्तै 5th टर्म हो भने त्यसलाई फाइन्ड गर्न हामी के गर्छौँ, r + 1 गर्थ्यौँ, यानी कि t 4 + 1 गर्थ्यौँ 5th टर्मको लागि। अब यहाँ 2r + 1th टर्म के हो त, इक्वल टू t 2r + 1 हो, इक्वल टू c n 2r। r को ठाउँमा 2r छ नि त, n 2r इन्टु 1 n - 2r इन्टु x को पावर 2r। ठिक छ, यही हो नि, n/2r n - 2r। ठिक छ, इन्टु x को पावर 2r। द कोफिसिएन्ट द कोफिसिएन्ट अफ, ओके सरी फर द डिस्टर्बेन्स। ठिक छ, यो त कुरा बुझ्यौँ। अब त्यसपछि अर्को छ 3r + 2। 3r + 2th टर्मलाई हामी के लेख्छौँ भने t 3r + 1 + 1 हो नि। अब c n 3r। ठिक छ, 3r + 1 इन्टु, मजाले ध्यान दिएर इन्टु 1 त 1 भयो अनि x 3r है। अब हामीलाई के भनेको छ भने द कोफिसिएन्ट अफ दिस इज इक्वल टू द कोफिसिएन्ट अफ दिस। दुईटैको कोफिसिएन्ट हाम्रो के हो, दुईटैको कोफिसिएन्ट हाम्रो यो हो। x बाहेकको कुराहरू कोफिसिएन्ट हो हाम्रो, यो कुरा ध्यान दिउँ। x बाहेकको कुराहरू कोफिसिएन्ट हो, यसको मतलब कोफिसिएन्ट भने त्यही c मा जे छ। सिन्स क्वेसन अनुसार c n 2r विल बी इक्वल टू c n 3r + 1। अब हेर एकदम फोकस गरेर, अब हामी यहाँ के लेख्छौँ, c n कति छ 21। क्वेसन हेर 21, 2r विल बी इक्वल टू c 21 3r + 1। अब एउटा कम्बिनेसनको फिचर्स याद राख, c n r इक्वल टू c nr' छ भने है। यो कुरा मजाले याद राख। दुईटा फर्मुला छ यहाँ हाम्रो, बुकमा दिएको जस्तै सेम टाइपले गर्दैछु, तिमीहरूलाई ठ्याक्कै याद आइहालोस्। यदि c nr इक्वल टू nr' छ भने यहाँ दुईटा फर्मुला हुन्छ। एउटा के भन्दा, दुईटा कुरा यहाँ आउँछ के भन्दा, या त r इक्वल टू r' हुन्छ अनि अर्को पनि हुन्छ r + r' इक्वल टू n। यो दुईटा कतै जुन कलरको पेन तिमीहरू युज गर्छौ जुन कि युनिक होस्, जस्तै यदि ब्लू कलरको पेनले सब कुरा लेख्दैछौ भने कुनै ब्ल्याक पेन होला कतै, भाइहरूको हेर यताउता, त्यो लिएर एउटा ठाउँ मेन्सन, र यो मेन्सन गर्ने कुरा अर्को पेनले भयो भने अलिक हाइलाइटेड हुन्छ, कहिलेकाहीँ रिभिजन गर्दा यहाँ चाहिँ झट्टै नजर परिहालोस्।
पर्मुटेसन कम्बिनेसनको पनि भिडियो आइसकेको छ, त्यो पनि हेर्दा हुन्छ। धेरैजनाले कन्फ्युजिङ हुन्छ क्या पर्मुटेसन कम्बिनेसनमा, के हो सब कुरामा त्यही भन्दैछ यो त्यो, त्यहाँ कन्सेप्ट वाइज सबै कुरा गरेको छौँ हामीले त म्याथको क्लास 12 को सायद तिमीहरू यदि यो भिडियो पछि हेर्दैछौ भने क्लास 12 को सबै हाम्रो सकिने एम छ। प्लेलिस्ट गरेर चेक गर, के थाहा कुनै कुनै च्याप्टर यस्तो होला जुन भइसक्यो तिमीलाई थाहा नै छैन, इन्फर्म नै छैन है। ओके, यो चाहिँ हो हाम्रो फर्मुला। अब फर्स्ट फर्मुलामा के हुन्छ भने 2r = 3r + 1, ठिक छ। सिन्स वी नो फ्रम द दिस द्याट अफ कम्बिनेसन हैन, CNR = CNR डैश देन r = r डैश। यसको मतलब के हो भने r = -1, ठिक छ। यसले यही नै भनेको हो, r = -1। अनि अर्को के छ r + r डैश = n, यानी कि 2r + 3r + 1 = 21, 21 यता गयो 20, 5r = 20, r = हाम्रो 4। मजाले लेखिहाल। यो दुईटा कुरा मात्रै यसमा एकछिन क्यामेरामा ठ्याक्कै आयो है, त्यो दुईटा कुरा मात्रै हामीलाई जानकारी राख्नु थियो। सिमिलरली हामी के गर्छौँ भने अब r = -1 त यो पोसिबल छैन, किनभने आर्थ टर्म कुनै न कुनै टर्म हामीलाई हुनुपर्छ नि त। -1 भनेको के, यस्तो टर्म कुनै न कुनै त टर्म 1 देखि स्टार्ट हुन्छ नि त टर्महरू, यो नट पोसिबल। अब nth टर्महरू बुझ्न गाह्रो छ भने यो भन्दा अगाडि जुन 3वटा क्वेसन बनाएको छु त्यसमा त खाली nth टर्म मात्रै हामीले गरेको छौँ जहाँ पनि। सो यो गर्न चाहिँ त्यति अप्ठ्यारो नहुनु पर्ने जस्तो मलाई लाग्छ है। ओके, 9 को ए पछि हामी 9 को बी मा आएको छौँ। इन द एक्सपान्सन अफ दिस द कोफिसिएन्ट अफ XR एन्ड XR + 1 आर इक्वल। अघि के थियो कोफिसिएन्ट अफ आर्थ टर्म, यहाँ चाहिँ x को r पावर। अब x को r पावर जस्तै 1 + x छ, यसको एक्सपान्सन के हुन्छ C0 1 + C1x + C2x² + C3x³ गर्दै x को पावर बढ्दै जान्छ। यसको मतलब t r + 1th टर्ममा xr हुन्छ, यहाँ c के हुन्छ 1 के हुन्छ xr हुन्छ नि त r + 1th टर्ममा, र c r + 1 + 1 r + 2th टर्म यानी कि r + 1 + 1th टर्ममा x को भ्यालु r + 1 हुन्छ, हो नि। मजाले हेर, यो x को भ्यालु r कुनमा हुन्छ र x को भ्यालु r + 1 कुनमा हुन्छ, त्यो कमन सेन्स लगाम। 1 + x छ भने x को भ्यालु r हुन्छ, r + 1th टर्ममा r + 1 हुन्छ, r + 1 + 1th टर्ममा, र त्यही XR को कोफिसिएन्ट अघिकै क्वेसन जस्तै हो। अघिको क्वेसनमा के थियो, आर्थ टर्म भनेको थियो, यहाँ चाहिँ आर्थ टर्म भनेको छैन, तर x को भ्यालु r भनेको छ, र हामीलाई x को भ्यालु r कुन टर्ममा हुन्छ त्यो टर्म आफैले गेस गरेर निकाल्ने हो। त्यो टर्मको बारेमा बाल मतलब हुँदैन, खालि हामीलाई त्यो टर्म निकालेर x को भ्यालु r बनाइदिउँ। अब जेसुकै टर्मबाट होस् x को भ्यालु r बनाइम र x को भ्यालु r + 1 बनाइम, र cn के हुन्छ, यो c वाला जो के हुन्छ नि हो त्यसलाई बराबर गर्नु छ। बुझ्न खोज, छैन भने अब हेर, t r + 1th टर्म, t r + 1 भनेको कति हुन्छ, c 2n + 1 r हैन इन्टु 1 नै भयो xr, t r + 1 + 1 कति हुन्छ, c 2n + 1 r + 1 xr + 1, यही हो नि। अब यो r + 1 र r + 2th टर्ममा हाम्रो x को भ्यालु यति आयो। अब के भनेको छ, द कोफिसिएन्ट अफ XR एन्ड XR + 1 आर इक्वल, फाइन्ड द भ्यालु अफ r। यो र यो इक्वल छ अरे, c 2n + 1 r = c 2n + 1 r + 1 हैन। यसको मतलब सिन्स r = r + 1 नट पोसिबल, यो कहिले पोसिबल छ, सुमित = सुमित + 1 त्यस्तो पोसिबल छ, या फेरि जेसुकै नम्बर ल्याऊ 5 = 5 + 1 त पोसिबल हुँदैन, किनभने r पनि त एउटा नम्बरै हो। त्यसैले अब अर्को फर्मुला के छ भने फेरि एकपल्ट लेखिहाल, CNR = c nr डैश छ भने r + r डैश = n हुन्छ, r = r डैश त हुन्छ, तर यो केसमा त्यो भ्यालिड हुँदैन। अब हामी के गर्छौँ भन्दा यही न हो, r1 लाई यता ल्याइदिम 0 भयो, r = n, यानी कि
फाइन्ड द भ्यालु अफ आर, आरको भ्यालु एन हुन्छ किनभने हाम्रो एक्सपान्सन पनि त एनकै टर्ममा दिएको छ नि हैन। ओके, अब हामी 10 नम्बर गर्दैछौँ। सो द्याट कोफिसिएन्ट अफ मिडल टर्म अफ 1 + x को पावर 2n इज इक्वल टू सम अफ कोफिसिएन्ट अफ 2 मिडल टर्म अफ 2n - 1। 2n भनेको इभेन हो, मजाले हेर, 2n इभेन हो, यसको मतलब यसको एउटा मात्रै मिडल टर्म हुन्छ के भन्दा सपोज यो nth टर्म हो भने इभेनको पावर n छ भने n/2 + 1th टर्म, यो त हामीलाई सिम्पली थाहा छ हो। अब अर्कोको अड 2n - 1 यो अड हो भने यसको दुईटा हुन्छ, एउटा के 2n - 1 + 1/2 अनि त्यसपछि अर्को चाहिँ यसमा 1 2n - 1 + 1/2 + 1th टर्म है। अड छ भने दुईटा हुन्छ, जे अड जस्तै 17 दिएको छ भने 9th टर्म र 10th टर्म हुन्छ। 17 दिएको छ भने किनभने 1 प्लस हो 9 टर्म 10 टर्म र 9 टर्म भनेको 8 + 1 लेख्छौँ, 10 टर्म भनेको 9 + 1 लेख्छौँ है। र त्यस्तै 18 यदि छ भने सिधा 18/2 9 + 1 10th टर्म जसलाई टी 9 + 1 लेख्छौँ। मजाले यो कुराहरू त यदि योभन्दा अगाडि भिडियोहरू हेरेको छैन भने बाबुहरू अलिकति गाह्रो हुनसक्ला है, यो कुरा याद राख्नु। हामीले एक्सर्साइज सबै गर्दैछौँ त एक्सर्साइजको सबै क्लियरली योभन्दा धेरै अब डिप बुझाउन गाह्रो हुन्छ। सो तर तिमीहरूले यदि क्लियरली गरेको छ भने त अब धेरैजनाले त यत्तिकै गरिरहेको छ है, जतिजनाले राम्रोसँग फलो गरेको छ। अब के भन्छ मिडल टर्म अफ यानी कि टी n + 1th टर्म, यसको मिडल टर्म इक्वल टू कति हुन्छ सी 2n n अनि अरू चाहिएन हामीलाई किनभने कोफिसिएन्ट इक्वल भनेको छ। अब मिडल टर्म अफ टर्म्स अफ 1 + x 2n - 1 इक्वल टू के हुन्छ टी 2n - 1 + 1/2 टी nth टर्म र अर्को एन्ड tn + 1th टर्म। मजाले ध्यान दिइहाल है, nth टर्म र n + 1 टर्म। अब nth टर्म भनेको हामी यहाँ के लेख्छौँ भने t n - 1 + 1 जसलाई हामी लेख्छौँ c 2n - 1 n - 1। अर्को को n + 1 को के लेख्छौँ c 2n - 1 र n। नाउ सम अफ बोथ मिडल टर्म्स, यसलाई हामी के लेख्छौँ 2n/n n। ठिक छ, यो त यहाँसम्म क्लियरै छ सबै कुरा। अब अर्को सम अफ बोथ मिडल टर्म के लेख्छौँ 2n - 1/n - 1 अनि यसमा 2n - 1 - n + 1 प्लस यसमा के लेख्छौँ 2n - 1/nth टर्म 2n - 1 भनेको n - 1 टर्म। अब यो दुईटैको सम गरौँ 2n - 1/n - 1 टर्म n टर्म प्लस 2n - 1/n n - 1 टर्म। यसलाई हामी गऱ्यौँ भने 2n - 1/2 2n - 1/n n - 1 टर्म। अब यसलाई फाइनली हामी के लेख्छौँ 2n - 1/n n - 1 टर्म है। यसको फाइनल एन्सर यति आयो। अब यो जुन छ यसलाई हामीले अलिकति मिलाएर के पनि लेख्न सक्छौँ भने हेर
2n टर्म छ, n टर्म n -1 को फ्याक्टोरियल यति लेख्न सक्छौँ। यानी कि यो एउटा आयो। अब अर्को पार्ट म यसको पार्ट यहाँ गर्दैछु, 2n बाई n n-1 इन्टु n छ हाम्रो। अब यहाँ छ 2n -1, ध्यान दिएर 2n फ्याक्टोरियल हामी के लेख्न सक्छौँ, 2n इन्टु 2n -1 को फ्याक्टोरियल बाई, सब कुरा बुझाउँछु अति नै होइन, n कट्छ, इक्वल टु 2n -1 को फ्याक्टोरियल बाई n-1। यानी कि यो हाम्रो RHS भयो भने यो हाम्रो LHS भयो र यसरी दुईटै हाम्रो इक्वल पनि भयो। के गरेँ मैले, मिडल टर्म सुरुमा निकालेँ, यस्तो यो फर्ममा आयो, कोफिसिएन्ट अफ मिडल टर्म यो फर्म, यसको कोफिसिएन्ट यो फर्ममा आयो। अब हामीलाई के थाहा छ भने जे छ सबभन्दा सानो टर्ममा, जस्तै 7 फ्याक्टोरियल छ भने यसलाई हामी 7 × 6 × 5 फ्याक्टोरियल पनि लेख्न सक्छौँ, या 7 × 6 फ्याक्टोरियल लेख्न सक्छौँ है। त्यसै गरी 2n फ्याक्टोरियल छ भने 2n -1 इन्टु 2n -2 इन्टु 2n गर्दै गर्दै 3 2 1 सम्म लेख्न सक्छौँ नि त। अब यो 2n -1 लाई छोडिदिए, बाँकी यो भनेको त 2n इन्टु 2n -1 गर्दै गर्दै छ भने 2n लाई छोडिदिए भने 2n -1 को फ्याक्टोरियल हो नि त यो भनेको, यति भनेको हो 2n -1 को फ्याक्टोरियल। यतिलाई 2n इन्टु 2n -1 को फ्याक्टोरियल लेखे, बाँकीलाई n फ्याक्टोरियल n लाई पनि यहाँ n लाई पनि n इन्टु n -1 को फ्याक्टोरियल लेखिदिए। त्यस्तो nहरू काटेर दुईटै आखिर सबलाई सबभन्दा सानो फर्ममा लग्नु छ। परमुटेसन कम्बिनेसनको सानो कन्सेप्ट यहाँ छ। परमुटेसन कम्बिनेसन नहेरे पनि एकपल्ट मेरो रिक्वेस्ट छ, परमुटेसन कम्बिनेसनको 15-20 मिनट 25 मिनटको भिडियो होला, क्लिक गर प्लेलिस्ट खुल्छ, त्यहाँ परमुटेसन 6-7 वटा पार्ट छ। त्यसपछि कम्बिनेसनको एउटा मात्रै सायद अहिलेसम्म अपलोड छ। कम्बिनेसनको त्यही फर्स्ट पार्ट क्लिक गर्नु, 10-15 मिनट छ, सब कुरा मजाले तिमीहरू। या फेरि परमुटेसन कम्बिनेसनको सेकेन्डमा फ्याक्टोरियल भन्ने छ, फ्याक्टोरियलमा यो कुराहरू सब कुरा तिमीलाई दिइहाल्छ, फ्याक्टोरियलमै है, परमुटेसन कम्बिनेसन होइन, फ्याक्टोरियलमा सेकेन्ड भिडियोमा सबै जानकारी हुन्छ। ओके, 10 नम्बर हाम्रो सक्यो। एकपल्ट क्वेसनलाई मजाले हेरिहाल्नु र यो क्वेसनलाई क्याल्कुलेट गर्नु। यो जुन छ नि, यो पछि यो सुमित लेखिदिउँ यहाँ, यो सुमित पछि सुमित यहाँ कन्टिन्यू भयो। यसलाई त हामीले यो दुईटैलाई एड गरेर त्यहाँ लेखिदिउँ र यो सुमित यहाँ कम्प्लिट कन्टिन्यू भयो र यहाँ हामीले गऱ्यौँ है। अति नै होइन, कन्फ्युज हुने होइन। कहाँ छ योलाई यहाँनेरि हामीले कन्टिन्यू गरेर एन्सर यति ल्यायौँ है। ओके, अब हामी सबैको फेभरेट पार्ट यानी कि 11 नम्बर स्टार्ट हुँदैछ। एकपल्ट फेरि 11 नम्बर हेरिहाल, तिमीहरूको एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छ। 11 को ABCD जुन छ मजाले हेर, ABCD मा के छ, C1 C2 C3 मात्रै छ, या फेरि C0 C1 C2 C0 C1 C2 5 3 यताउता नम्बर बाहेक C1। अनि त्यसपछि EFGH मा के छ भने C दुईटा छ, C1 बाई C0 C2 बाई C1 C3 बाई C2 र F मा पनि C0 CN C1 CN -1, G मा पनि C0 स्क्वायर C1 स्क्वायर C2 स्क्वायर, H मा पनि के छ C0 C1 C1 C2। मतलब सुरुको ABCD मा हाम्रो एउटा सिंगल टर्म छ, ध्यान दिएर हेर। लास्टको EFGH मा चाहिँ डबल टर्म छ, C डबल एउटै एक्सप्रेसनमा, जस्तै C0 बाई C1 छ यी नम्बरमा, त्यो एउटै एक्सप्रेसनमा के छ दुईटा C छ। F नम्बरमा C0 CN एउटैमा दुईटा C छ, त्यसपछि प्लसले छुट्याएको छ हो, अर्कोमा C स्क्वायर अनि अर्कोमा छ C0 C1 है। सुरुको 4टा क्वेसन पहिला गर्छौँ, त्यसपछि हामी लास्टको 4टा अर्को भिडियोमा गर्छौँ र सुरुको 4टा अति इम्पोर्टेन्ट खालको हो। हेर, बाइनोमियलको बहुत ठुलो कन्सेप्ट हामी बुझ्न गइरहेको छौँ, पढ्न गइरहेका छौँ र यो लाइफ लङ कन्सेप्ट हुने गरी म तिमीहरूलाई भन्छु। मैले पनि पढ्दाखेरि यो क्वेसन के हुन्थ्यो भने जहिले कन्फ्युजिङ हुने, गल्ती हुने, के छ चाहिँ अन्ध्यारोमा अन्धकारमा थिए। तर 2-3 वटा कुरा छ, त्यो थाहा पाइसकेपछि के हुन्छ भने सबै कुरा सिम्पल र म तिमीहरूलाई पुरै सरल बनाइदिन्छु। सबभन्दा पहिला पत्ता लगाउने कुन टाइपको क्वेसन हो, सिंगल कि डबल सी वाला। सी यहाँ सिंगल छ, सिंगल सी गर्ने तरिका अलग छ। दुईटा सी भनेको C0 CN प्लस C1 CN -1, यस्तो दुईटा सी एउटा एक्सप्रेसनमा यो, या फेरि C स्क्वायर C0 स्क्वायर C1 स्क्वायर प्लस यो पनि तरिका अलग छ। या फेरि
अर्को के छ भन्दा C1/C2 प्लस यस्तो यो गर्ने तरिका पनि अलग छ है सब क्वेसन र सिंगल वाला सबभन्दा सिम्पल छ। पहिला हामी के गरौँ भने अलिकति गिभन दिएको छ 1 + x को पावर n यसको बारेमा के अहिले क्वेसन गरिरहेको छैन, पहिला त्यसको बारेमा के जानकारी दिइहालौँ, त्यसपछि हामी क्वेसन सिम्पली भन्छ। जस्तै 1 + x को पावर n भनेको C0 + C1x + C2x² प्लस डट Cnxn। त्यसैले हामीले यदि हाम्रो तरिकाले गरेको भए के हुन्थ्यो, C मजाले हेर n0 1 * x0 प्लस Cn1 1 * x1 प्लस Cn2 x2 1 मा n-2 हाल्दा 1 नै हुन्छ प्लस Cn3 x3 प्लस डट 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 Cn xn यही न हो। यहाँ पनि के छ Cn0 को ठाउँमा लाई C0 भनेको छ, Cn1 लाई C1 भनेको छ, Cn2 लाई C2 भनेको छ, यति त हो। C0 C1 C2 हरूको ठाउँमा Cn0 लाई C0 यस्तै n1 लाई C1 भनेको छ, बस यति याद राखौँ। अब 1 + 1 को पावर n गऱ्यौँ भने के हुन्छ, C0 + C1 + C2 + C3 + डट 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 Cn सम्म 2n बराबर C0 + C1 + C2 + C3 + C4 + डट डट Cn सम्म। अब C0 + C1 + C2 + C3 + C4 जुन छ यसको मैले बिच्च-बिच्चको टर्महरूलाई हटाएर हेर, जस्तै C0 + C1 + C2 + C3 + C0 2 अड र इभेन गरिदिउँ न 4 6 प्लस डट डट यति प्लस इन्टु गरेको होइन प्लस C1 C3 C5 प्लस डट डट यति गऱ्यौँ भने के हुन्छ हाम्रो 2n। यो दुईटा फेरि बराबर हुन्छ नि, फेरि यो दुईटा हाम्रो बराबर हुन्छ। यसको मतलब के हो भने 2 सपोज यो a र b छ, दुईटै हाम्रो बराबर छ a 2a = 2n हुन्छ। a = के हुन्छ 2n/2 जसलाई हामी लेख्न सक्छौँ 2n-1 2 को पावर 1 छ, पावर रुल लाग्छ a = 2n-1। अब हामी के लेख्न सक्छौँ 2n-1 = C0 + C2 + C4 + डट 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 प्लस C1 C3 C5 प्लस डट डट डट। मजाले फोकस गरेर हेरौँ। ओके ठिक छ। अब 2n-1 भनेको हाम्रो अड या इभेनलाई लियौँ भने 2n-1 लेख्नुपर्छ र अरू कुराहरू बुझ्दैछौँ। अब हामी के गर्छौँ भने यो त थियो सिम्पल कुरा भनेकै। अब यस्तो कुरा जुन कि हामीलाई मेन काम लाग्छ, जुन कुरा अहिले क्वेसन गर्दाखेरि काम लाग्छ, जस्तै ध्यान दिएर हेर C0 र यो याद राख्नुपर्छ। n/0 फ्याक्टोरियल इन्टु n-0 0 फ्याक्टोरियल त 1 हुन्छ, थाहा नै छ भनेको 1 Cn1 n फ्याक्टर 1/n-1 फ्याक्टोरियल यानी कि n-1 फ्याक्टोरियल बाई n लाई सबभन्दा सानो जे टर्म छ नि, जस्तै यति भरिमा सबभन्दा सानो जे छ ठुलोलाई सबभन्दा सानोको टर्ममा ल्याएर छोड्ने अनि कटकुट हुन्छ। सबभन्दा सानो n-1 छ, n भन्दा सानो n-1 को टर्ममा n लाई चेन्ज गरे n इन्टु n-1 हुन्छ, n लाई n-1 को टर्ममा चेन्ज गर्दा n इन्टु n-1/1 फ्याक्टोरियल इन्टु n-1 फ्याक्टोरियल काटियो n/1 फ्याक्टोरियल। अब Cn2 छ भने n2 n-2 n-1 सबभन्दा सानो n-2 छ नि त, n-2 फ्याक्टोरियल गरे 2 फ्याक्टोरियल n-2 फ्याक्टोरियल यो काटियो n-1/2 फ्याक्टोरियल। ध्यान दिएर हेर Cn3 छ n/nr छ भने n/r n-r को फ्याक्टोरियल n-1
n माइनस 2 n माइनस 3 बाई r n माइनस 3 r कति छ हाम्रो 3 छ यहाँ r को ठाउँमा 3 छ n माइनस 1 n माइनस 2 बाई 3 फैक्टोरियल C4 कति लेख्न सक्छौं सेम टाइपले n माइनस 1 n माइनस 2 n माइनस 3 बाई 4 फैक्टोरियल C5n माइनस 2 1 n माइनस 2 n माइनस 3 बाई 5 फैक्टोरियल 6 के लेख्न सक्छौं n माइनस 1 डट n माइनस 6 बाई n माइनस 5 बाई 6 फैक्टोरियल तो C0 C1 C2 C3 यति आयो हो अहिले जुन एउटा क्वेशनहरु छ नि जहाँ एउटा C छ त्यो ठाउँमा यो कुरा चाहिँ याद राख्नुपर्छ यति डिराइभ मैले गर्दै तिमीहरु पनि अब थाहा छ मलाई सबलाई थाहा होला त्यही पनि डिराइभ गरिहाल एकपल्ट डिराइभ गर हेर म्याथमा जति गर्छौ त्यति नयाँ नयाँ कन्सेप्टहरु सिकिन्छ अरु सब्जेक्ट च्याप्टरहरु पनि इजी हुन्छ है र सिमिलर वेमा हामी के गर्छौं भने अब यसलाई सल्भ गर्छौं ए बी सी डी लाई यो त मेन कुरा हामीलाई थाहा भइसक्यो अब ए लाई सल्भ गर्दा LHS इक्वल टु हामी गर्छौं CN ठीक छ C1 भने के हो n बाई 1 फैक्टोरियल माइनस 2 n माइनस 1 बाई 2 फैक्टोरियल प्लस 3 हेर n माइनस 1 n माइनस 2 बाई 3 फैक्टोरियल प्लस डट n माइनस 1 n माइनस 1 CN यहाँ बुझिहालिन्छ सबै कुरा जस्तै अब सबमा के कुरा छ यसलाई n बाई 1 फैक्टोरियल गरौँ प्लस n माइनस 1 बाई 2 र 2 फैक्टोरियल काटियो प्लस n माइनस 1 n माइनस 2 बाई 3 र 3 फैक्टोरियल काटियो 3 × 2 फैक्टोरियल हुन्छ नि त 3 बाई 3 फैक्टोरियल भनेको 3 बाई 3 × 2 फैक्टोरियल हो यहाँ 2 × 1 फैक्टोरियल 1 फैक्टोरियलले 1 लेख्दा नि हुन्छ n प्लस 1 1 फैक्टोरियलले नलेख्दा नि हुन्छ सरी यहाँ माइनस छ अलिकति फोकस गरेर माइनस अब के छ ध्यान यहाँ मात्रै दिनुपर्छ एकछिन र जे कुरा छ त्यो कुरा हामी लेख्यौं भने सबै सल्भ हुन्छ अब हामीले कमन के लिन सक्छौं n कमन लिम भने 1 माइनस ध्यान दिएर n कमन लिम भने के हुन्छ 1 माइनस हेर n छैन 1 माइनस n माइनस 1 प्लस n माइनस 1 n माइनस 2 बाई 2 फैक्टोरियल माइनस गर्दै गर्दै n माइनस 1 n माइनस 1 CN अब एउटा कुरा के ध्यान दिनुपर्छ भने सबैबाट मैले यहाँबाट पनि n लिदिए अब के ध्यान दिनुपर्छ भने हाम्रो n लिए अब हामीलाई के छ C0 C1 C2 सम्म मात्रै जाउँ न C0 भनेको 1 C1 भनेको n बाई 1 फैक्टोरियल n नै C2 भनेको n माइनस 1 बाई 2 फैक्टोरियल यस्तै हो नि C3 भनेको n माइनस 1 अब तिमीहरु अलिमल्ली नै हैन मैले के भनेको थिए 1 वाला छ भने यो फर्मुला पहिला लगाऊ फर्मुला लगाए जे कमन आउँछ कमन तान्देऊ अब यहाँ हामी यसलाई के लेख्न सक्छौं भने हेर 1 छ n छ त्यसपछि n माइनस 1 बाई 2 n माइनस 1 n माइनस 2 बाई 2 माइनस यसलाई हामीले लेखेको भए यदि के हुन्थ्यो n माइनस 1 n माइनस 2 n माइनस 3 बाई 3 प्लस डट यस्तै हुन्थ्यो नि यसको मतलब यदि हामीले n को ठाउँमा n माइनस 1 हाल्यौं भने हेर n को ठाउँमा n माइनस 1 हालेको छौं भने यो के हो यो हाम्रो C0 माइनस C1 प्लस C2 माइनस C3 प्लस C4 माइनस C5 प्लस डट माइनस 1 n माइनस 1 CN
ठिक छ। किन यस्तो भयो भन्दा n को ठाउँमा n-1 आयो। आखिर हेर जस्तै c n0 गर, c n1 गर, c n2 गर। यो n1 n2 n3 हरू के गर्दैछु जस्तै 1 + x को पावर या a + x को पावर n छ भने अनि यो फर्मुला लाग्दैछ। अब n छ भन्ने कम्पलसरी छ। n भनेको सपोज a + x को पावर 20 छ भने 20 छ भने यो फर्मुला लाग्छ C012 हैन। यदि मैले n बाट एउटा 1 घटाइदिए यानी कि a + x को पावर 19 हाल्दिए भने त यो फर्मुला लाग्छ कि लाग्दैन भन त, सोचेर भन। यो फर्मुला लाग्छ किनभने n भनेको जस्ट एउटा नम्बर हो। n को ठाउँमा n-1, 20 को ठाउँमा 50 भएको भए पनि यो फर्मुला लाग्थ्यो। त्यस्तै फर्मेट सेम छ नि। आखिर n को ठाउँमा n-1, n-1 देखि स्टार्ट भएको छ, के छ त 20 थियो। अब 19 बाट स्टार्ट भएको छ 1 अनि n-1 अनि n-1 नै हुन्छ अनि n-1 - 1 n-2 यो n भो n-1 भो n-2 भो बाइ 3 फ्याक्टोरियल गर्दै गर्दै के हुन्छ c1 c हुन्छ नि त। यो कुरा मज्जाले बुझेको छ। अब कुरा आयो यहाँ 1 n-1 भनेको मतलब n को ठाउँमा n-1 छ, सब n को ठाउँमा n-1 हामीले हालेको छौं भने -1 को ठाउँमा पनि -1 को पावर n-1 आयो। यसको मतलब यो के हुन्छ हाम्रो सिरिज कन्टिन्युअस हुन्छ। कसरी अब मैले दुई चारवटा क्वेशन एराइज हुन्छ माइन्डमा, सर कसरी थाहा पाउनु n-1 नै लिने, के गर्ने, बाप रे यो त धेरै हार्ड छ। केही हार्ड छैन। फर्मुला त्यही अघि बेला लगाऊ, दुईटा कुरा याद राख्नु। फर्मुला लगाऊ, कमन जे तान्नु छ n वटा तनाउँदै छ कमन सबबाट त्यो कमन तान्देऊ, बाँकी कुरा लेख्देऊ। आरएचएस र यसले हामीलाई हिन्ट्स दिइहाल्छ। यहाँ जे छ त्यही टर्ममा सब n को ठाउँमा यो चेन्ज हुँदै जान्छ। अनि त्यसपछि 0 छ भनेको मतलब n * c0 + c1 + c2 c0 2 4 ... माइनस के छ c1 c3 c5 ... हो। अब के लेख्छौं n 2n-1 हैन 2n-1 minus 2n-1 will be equal to n into 0 equal to, यो त मैले फाल्तु गरे, यही डाइरेक्ट 0 लेख्दा नि हुन्छ किनभने यो पनि बराबर छ यो पनि बराबर छ, दुईटै बराबर कुरा घट्दै छ भने त्यो त 0 हुन्छ नि। a - a 0 n into 0 0 RHS प्रुभड। ठीक छ, बुझिएन सर, एक दुईवटा कुरा मात्रै बुझिएन। सर हुन त सब इजी नै छ, त्यही हो अलिकति प्र्याक्टिस गर्नुपर्छ हैन। तिमीहरु ढुक्क भएर अहिले अझै 3वटा क्वेशन छ, 3वटै क्वेशन मजाले गरिहालौं, त्यसपछि मलाई भन्नु बुझ्यो कि बुझेन। अबको क्वेशनमा म दिमाग लाउँदिन, सिंगल टर्म छ त्यही n बाइ यति बेला फर्मुला लगाउँछु, सीधा सीधा सल्भ गर्नु छ। सर अब यो गर्दा गर्दै अघिको पनि बुझिन्छ जस्तो सोचिरहेको छ होला, केही हेर्नु पर्दैन। c0 बाट स्टार्ट भएको छ 2c1 3c2 भने सबभन्दा पहिला जुन प्रोफेसनल छ c0 + c1 + c2 + c3 + ... एउटा निकालिहाल, प्लस नै हुन्छ नि फेरि c0 c1 2 c3 निकालिहाले। अब हामीलाई के छ c1 + 2c2 + 3c3 + ... अल ओभर। सर तपाईले त भाइ एकैछिनमा सबै गरिदिनु भयो। क्वेशनलाई के गर्नुपर्छ भने c0 देखि अलिअलि कमन सेन्स लाउनुपर्छ र क्वेशन एक दुईपल्ट गरेपछि आइडिया खुल्दै जान्छ। सुरुमा c0 + 2c1, अब c0 भनेको 1 हो + 2 * n + 3n n-1 / 2 फ्याक्टोरियल + 4n n-1 n-2 / 3 फ्याक्टोरियल प्लस गर्दै गर्दै यसलाई यदि एक्सपान्ड गरे भने साला नयाँ फर्स्टमा 1 यतिकै बच्यो, n कमन यहाँबाट लिनुपर्छ। त्यसपछि न यो 3 र 2 फ्याक्टोरियल कट्छ, न 4 र 3 फ्याक्टोरियल कट्छ, के हुन्छ। अब त्यसो भए त्यसमा अर्को कुरा सोच्नु पर्यो। अर्को कुरा के हुन सक्छ भने एउटा दिमागमा झट्टै आउन सक्छ c0 देखि छ भने c0 c1 2 3 एउटा सिरिज बनाइहालौँ, यो भनेको 2n हो। 2n बनाएर हामी ढुक्क भयौं किनभने यहाँ पनि 2n - 1 भनेको n + 2 को पावर 2n/2 खालको छ, यही न हो यो भनेको। त 2n यहाँ पनि छ, यसको मतलब अब सिम्पली 2n भयो, ध्यान दिउँ भने प्लस
C1 + 2 C2 + 3 C3 यताउता भनेको मतलब अब यहाँ हामी के गर्न सक्छौँ भने अघिकै तरिका C1 भनेको n + n n-1/2 factorial plus n n-2/3 factorial plus 4n के हुँदैछ n-1 n-2 4n 4 factorial plus डट डट जेसुकै होस् उता। अब यसलाई हामी 2n को 2n लेख्छौँ प्लस n कमन लिन्छौँ टोटलबाट भने के बच्छ हाम्रो 1 + 2 फ्याक्टोरियल कट्छ n-1 प्लस 3 फ्याक्टोरियल कटेर n त कमन लिनै सक्यौँ हामीले n हामीले अलरेडी कमन तानिसकेका छौँ n-1 n-2/2 फ्याक्टोरियल किनभने 3 फ्याक्टोरियल र 3 कटेर 2 फ्याक्टोरियल हुन्छ प्लस n-1 n-2 n-3/3 फ्याक्टोरियल प्लस डट डट यति हुन्छ। अब यसलाई हामी लेख्छौँ के भन्दा 2n + n। अब यो जुन हाम्रो सिरिज छ एकछिन ध्यान दिएर हेर त सिरिज हाम्रो के खालको छ। यदि 2n भनेको हाम्रो के हुन्छ C0 + C1 + C2 + C3 + डट डट हो जहाँ हाम्रो के हुन्छ जसलाई हामी के लेख्छौँ 1 + n + n n-1/2 + n n-2 n-1 n-2/3 फ्याक्टोरियल प्लस यस्तै नै लेख्छौँ यो 2n को सिरिजलाई हो। मजाले ध्यान दिऊ 2n को सिरिजलाई हामीले यो लेख्यौँ। अब यही सिरिजलाई यहाँ इमेजिन गर त सब n को ठाउँमा n-1 छैन। यो सिरिजको 2n को सिरिजलाई यसरी जुन लेख्छौँ सब n को ठाउँमा n- छैन यहाँ। सर के भन्दै हुनुहुन्छ हौ के दिमागमै गइरहेको छैन। सब n को ठाउँमा n-1 छ n-1 को ठाउँमा n-1 -1 छ। यसको मतलब के हो यो सिरिजलाई हामी 2n-1 पनि लेख्न सक्छौँ। सोचेर हेर किनभने 2n-1 भने के हुन्छ 1 + n-1 प्लस n-1 n-2/2 फ्याक्टोरियल प्लस n-1 n-2 n-3/3 फ्याक्टोरियल प्लस डट डट ठिक छ यति लेख्न सक्छौँ 2n-1। अब हामी के लेख्छौँ भने यो ठाउँमा हामी क्याल्कुलेट गरौँ 2n + n × 2n/2 ठिक छ। अब यहाँ हामी के लेख्न सक्छौँ भने 2 × 2n ठिक छ 2 × 2 को पावर n प्लस n × 2 को पावर n/2 हो। अब 2 हामीले कमन लियौँ भने 2n सरी यो दुईटाबाट 2n कमन हुन्छ 2n कमन लियौँ भने n + 2/2 यो 2 लाई यो 2 सँग डिभाइड गर्दा 2n-1 × n + 2 हाम्रो सिम्पली आन्सर आउँछ। के भयो कसरी भयो यहाँसम्म यदि सबजनाले बुझेको छ भने अब यहाँ केही गर्ने हैन 2n हामी कमन लिन्छौँ 1 + n/2 यति त लेख्न सकिन्छ नि हो 2n 2 + n/2 यो 2 र 2n को 2 2n-1 n + 2 यसलाई मिलाएर लेख्दा n + 2 ओ सर अल्टिमेटली यहाँ n-1 ले चाहिँ हामीलाई दुःख दिँदो रहेछ। दुःख भन्नाले क्वेसन सल्भ गर्दो रहेछ n-1 ले नै। C0 छ भने मजाले हेर C0 छ भने हाम्रो आधी टेन्सन खत्तम। C0 छ भने हाम्रो आधी टेन्सन खत्तम। एउटा सिरिज पहिला C0 वाला बनाइदियौँ त्यसपछि C1 वाला अर्को सिरिज C1 वाला सिरिजमा यो गर्यौँ भने n-1 देखि स्टार्ट हुन्छ 2 को पावर n- सर बुझे हो। यसरी नै हामी क्वेसन गर्छौँ धेरै क्वेसन गर्दैनौँ र सबभन्दा मेन कुरा अलिकति धैर्य राखेर गऱ्यौँ भने
सबै कुरा क्लियरली हुन्छ, त्यसैले पेसेन्सलाई जान दिने हैन। अब सी नम्बरको क्वेसन जुन कि सेम टु सेम कपी पेस्ट हानिदिएको छ, अलिकति फरक गरेको छ, त्यो फरक म बताइदिन्छु। 3 5 अनि n+1 को पावर 2 n+1 नै छ नि। 35 C035 गर्दै गर्दै छ यसरी नै 2n+1 गरेर हेरिहाल। एकपल्ट 3 नम्बर क्वेसन सिम्पल नै छ। जहाँ C0 आयो त्यहाँ हामी सट्टै C0 वाला एउटा सिरिज बनाइदिइहाल्ने। के छ C0 + C1 + C2 + C3 + प्लस 2C1 + 4C2 + 6C3 + अर्को पनि सिरिज बनौँ। यो चाहिँ हाम्रो 2n हुन्छ प्लस 2 कमन लिन्छौँ हामी। यहाँ के हुन्छ C1 + 2C2 + 3C3 + अरे सर यो त ठ्याक्कै त्यही अघिकै क्वेसन भयो त सर। 2 अनि n कमन लिएर 2n-1 2n + 2, किनभने यो भनेको योबाट n कमन आउँछ हामीलाई थाहा छ, अनि 2n-1 पनि आइदिन्छ। अब यसलाई हामीले यो एन्सर जति बनाउनु छ 2n + 2 × n 2n/2 2 काटियो, 2n कमन लियो भने n+1 इज आवर RHS। सर के अलिक छिटो भयो, बिस्तारै गर्नु। छिटो भएको हैन, अलिकति बुझिहालौँ। बुझिहाल्छौ तिमीहरू त झन् बुझ्ने स्टुडेन्ट एकछिन बुझिरख है। र डी नम्बरको क्वेसन के छ भन्दा डी नम्बर क्वेसन पनि सेम छ। 4 7 10 छ यहाँ C0 अनि यहाँ चाहिँ 4, यहाँ चाहिँ हाम्रो 7, यहाँ चाहिँ हाम्रो 10, ठिक छ डट डट। अनि RHS प्रुफ चाहिँ 3n + 2 2n-1। सर तपाईले गरेको ठ्याक्कै बुझियो। 3 6 8 गर्दै गर्दै 3 6 9 3 कमन लिँदा 3C1 यस्तै 3 कमन लिए, n पनि लिए 2n-1। बस अब यसलाई हामीले एन्सरको फर्ममा चेन्ज गर्नु छ। के फर्ममा 3n × 2n/2 एकछिन 3n + 2 2n-1 ओके। अब हामी के गर्छौँ 2n कमन लिम 1 + 3n/2 यस्तो छ, जसलाई हामी लेख्छौँ 2n 2 + 3n/2 2n/2 3n + 2 2n-1 3n/2 RHS proved, and this is one of the very important questions है। अब जुन गर्छौँ बाँकी 4वटा क्वेसन, त्यो 4वटा क्वेसनमा C 2टा छ, C × C1 C1 × C2 मतलब सब C एकअर्कासँग मल्टिप्लिकेसन यताउता या डिभाइडमा भएको छ, त्यो गर्ने तरिका पनि अर्को छ। त्यसको कोफिसिएन्ट हामी फाइन्ड गर्छौँ। एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। यही प्रुफ योबाट हामीले त्यसलाई प्रुफ गर्नु छ। जस्तै दिस इक्वल टु दिस, अब यही दुईटालाई सल्भ गर्दै गर्दै अनि लास्टमा चाहिँ एन्सर त्यही आइदिन्छ। ओभर इन्ट्रेस्टिङ हुन्छ। सो